प्रजातन्त्र लोकतन्त्र गणतन्त्र संघीयता यो ल्याउनको लागि तर समृद्धिको लागि तिमीहरूले अलिकति काम राम्रो गर्न सकेन अब समृद्धिका योजना खाका हामीसँग छन् भनेर हस्तक्षेप गर्नु पर्यो मेरो भनाइ त्यहाँ हो जाने अमेरिका गएर पढ्ने बेलायत गएर पढेर आउने युरोपमा कहीँ अरू मुलुकहरूमा या अस्ट्रेलिया या जापान या कहीँ चाइना जहाँ गएर पढेर आउनुहोस् सिक्ने त्यहाँ त्यहाँबाट सिकेर आएर अब सुशासनको लागि आर्थिक प्रगतिको लागि सामाजिक न्यायको लागि अघिल्लो पुस्ताले अधिकार लडाइँको लागि जति गर्यो अरू गर्न सकेन अब बाँकी गर्ने हाम्रो दायित्व अब हामी त्यहाँ आउँछौँ भनेर एकचोटि अर्को सङ्घर्ष गर्नु जरुरी छ त्यो युवाहरूले गर्ने सङ्घर्ष भनेको त्यो हो ए यो देशमा भएन भने अर्काले 200 वर्ष 300 वर्ष लगाएर कहिले 250 वर्ष लगाएर बनाएर प्रगति गराएर थपक्क गर अनि सट्ट चाहिँ त्यो हुन्छ नि बाहुन छेत्रीकोमा ज्वाइँ गएर पाहुना बसेर खाने जस्तो गरी जाने त होइन नि त यहाँ सङ्घर्ष गर्ने गरिकन पनि त लाग्नु पऱ्यो मेरो अनुरोध के हो भने हिजोको पुस्ताले अहिलेसम्म राजनीति गरिरहेको पुस्ताले ठुलो एउटा त्याग गर्दै राजनीति परिवर्तन जीवन मरणको त्यो लडाइँ लडेर यो परिवर्तन ल्यायो त्यसको लागि धन्यवाद भनौँ अब अगाडि बढ्नेमा आशातीत हिसाबले गर्न नसकेर हिजोको त्यागको प्रतिफल आफै खानु सन्ततिको लागि हुनुपर्ने आफैको लागि भनेर अलि लोभ लालची हुन थाल्यो के गर्नु सत्तामा गइरहने तर राम्रो नगरे पनि सधैँभरि कतिपटक भनेर लगाइरहने जुन भइरहेछ त्यसमा युवाहरूले हस्तक्षेप गरेर तपाईँहरू जस्तो उजासिल आएर देशलाई सुशासन न्याय र आर्थिक प्रगतिमा लाने कुरामा अठोट गर्नु पर्यो वातावरण अर्काले बनाइदिने पनि बनाउने हो बनेन भने बनाउनको लागि सङ्घर्ष गर्ने पनि फेरि अर्को कुरा हो त्यसो भएर त्यो मिहिनेत गर्ने कुरातिर अहिलेको युवाहरू लाग्न जरुरी छ र बाहिर गएकोलाई पनि हामी देशभित्र ल्याउन सकौँ देशलाई आर्थिक प्रगति र समृद्धिको दिशामा लान सकौँ यो हिसाबले युवाहरूले काम गर्नुपर्छ।